खोकनाको सिकाली जात्रा दक्ष प्रजापतिको यज्ञ विध्वंसको कथामा आधारित। जावला खेलबाट करिब 7 किलोमिटर दक्षिणमा पर्छ पुरानो नेवार बस्ती खोकना। तोरीको तेल र खुर्सानीका लागि प्रख्यात यो सहरको आफ्नै सांस्कृतिक विरासत छ। सिङ्गो देश दसैँको माहौलमा रमिरहेका बेला खोकनामा भने दसैँको कुनै असर हुँदैन, किनभने खोकनामा दसैँ नै मनाइँदैन। ललितपुरको खोकना गाउँका बासिन्दा दसैँ मनाउँदैनन्, बरु उनीहरू घटस्थापनाको दिनदेखि नवमीसम्म सिकाली जात्रा मनाउँछन्। मुलुकभरि बडा दसैँको चहल पहल भइरहँदा यस गाउँका बासिन्दा सिकाली जात्रा मनाउनमै व्यस्त हुन्छन्। घटस्थापना पछिको तृतीयामा सिकाली मन्दिरमा विशेष पूजापछि जात्रा सुरु हुन्छ। घटस्थापनादेखि सुरु हुने सिकाली जात्रा फुलपातीका दिनसम्म मनाइन्छ। खोकनावासीहरू यस पर्वलाई रुद्रायणी पर्व समेत भन्ने गर्छन्। रुद्रायणी देवी खोकना गाउँ खुदेश समेत भनिएको संरक्षक देवता तथा देवी हुन्। दसैँमा खोकनावासीले जमरा राख्दैनन्, टिका पनि लगाउँदैनन्। वज्रयान परम्परा अनुसार सम्राट अशोकले हतियार त्यागेर विश्व शान्तिको अभियान सुरुवात गरेका थिए। त्यसैको सम्झनामा सिकाली जात्रा मनाइने गरेको जनविश्वास छ। परम्परागत चलनकै कारण यहाँ दसैँ मनाइँदैन र टिका पनि लगाइँदैन। मुख्य रूपले पूजापाठ र सामूहिक भोज खाएर मनाइने यो जात्रा घटस्थापनादेखि नवमीसम्म श्री स्वस्तानी व्रत कथामा आधारित देवी नृत्य गरेर मनाइन्छ। दक्ष प्रजापतिले ठुलो यज्ञ गरेको र सबैलाई यज्ञमा भाग लिन बोलाएअनुसार सबै देवताहरू यज्ञमा भाग लिन आए। यो कुरालाई यस खोकनाको सिकाली जात्रामा रमाइलो पाराले सबै देवताहरू आकाशबाट ओर्लेर आएको जस्तो देखाउन पूर्व दिशाबाट उफ्री यज्ञमा प्रवेश गरेको देखाइन्छ। यी देवताहरू पूर्वबाट आएको देखाउनुको मुख्य कारण इन्द्रादि देवताहरूको राज्य अमरावती पूर्व दिशामा अवस्थित छ। यसमा देवताहरूलाई दुईजना सहायकहरूले दुईतिरको पाखुरा समातेर उफ्री आएको देखाउन उठाएर बसालेर उठाएर रमाइलो गर्न खोजेको हुन्छ। यसमा यसलाई अझ रोमान्टिक बनाउन यो सबै क्रियाकलाप दुईजना सहायकहरूले दौडाएर देवताहरूलाई उठाउन कोसिस गरेको पाइन्छ। यसमा कथा के छ भने त्यसबेला 10 दिक्पालहरू 10 दिशामा बसेर सुरक्षाको व्यवस्था गरेका थिए। सबै देवताहरू र अन्य निम्तो पाएकाहरू यज्ञमा आइपुग्दा दक्ष प्रजापतिले सबैलाई नाना अलङ्कार पहिराएर माला लगाइदिएर आसनमा बसालेर स्वागत सत्कार गरेका थिए। त्यस बेलामा यक्ष गन्धर्वहरू गाना गाएर किन्नरहरू बाजा बजाएर अप्सराहरू नाचेर नाना प्रकारले मङ्गल धुन बजाएर रमाइलो गरिरहेका थिए। ऋषिमुनिहरू वेद पाठ उच्चारण गरिरहेका थिए। अष्टमङ्गल आदि पूर्ण घडाहरू राखेर ब्रह्मा विष्णु देवताहरू राखेर बृहस्पतिद्वारा यज्ञ गराएर सबैलाई आनन्दले बसालेर दक्ष प्रजापतिले यज्ञ गराएका थिए। सबै ठुला ठुला यज्ञहरूमा 64 योगिनीहरूका साथ लिएर यज्ञेश्वर महादेवलाई यज्ञको कर्ता धर्ता बनाएर यज्ञ गरिन्थ्यो। तर यस यज्ञमा विष्णु देवताहरू साथमा लिएर दक्ष प्रजापति साथ यज्ञ गर्न बसेको थियो। त्यसमा दधिची आदि केही ऋषिमुनिहरूले यज्ञको कर्ता धर्ता यज्ञेश्वर महादेवलाई निमन्त्रणा दिएर बोलाउन सल्लाह र सुझावहरू दिए, तर दक्षले मानेनन्। नारद मुनि गएर सतीदेवी र महादेवलाई नबोलाएको कारण बुझ्न कैलाश पुगे। यो खबर सुनेर सतीदेवीलाई दुःख कष्ट र बेइज्जत गरेको लागेर महादेवसँग संवाद गरेर यज्ञ हेर्न गए। सतीदेवीले आफू र भगवान महादेवलाई आफ्ना पिता दक्ष प्रजापतिलाई निमन्त्रणा नगरेकोमा स्पष्टीकरण सोधिन्। तर दक्ष प्रजापतिले उल्टो महादेवलाई मन परिगाली दिएर सतीदेवीलाई सहन गाह्रो पर्यो। सतीदेवीले दक्ष प्रजापतिको यज्ञमा हाम फालेर प्राणत्याग गरे। उनको साकार शरीरलाई अग्निले जलाए पनि निराकार शरीरलाई छुन पनि सकेन। महादेव क्रोधित भएर वीरभद्र महाकाली उत्पत्ति गरेर दक्ष यज्ञ विध्वंस गर्न पठाएको कथा यस खोकनाको सिकाली जात्रामा रमाइलो पाराले प्रस्तुत गरिएको छ। महादेवले वीरभद्र नाम भएको महाभयङ्कर डरलाग्दो स्वरूप भैरवको उत्पत्ति गरे। यिनको 3 आँखाबाट आगोको ज्वाला निस्किएर 1000 सूर्यको तेज निकालेर मुण्डमाला पहिरिएर दाहिने हातमा काल समान त्रिशूल लिएर प्रलयनकारी रूपमा सबैलाई मार्न र यज्ञ विध्वंस गर्न तयार भए। त्यस्तै महादेवले भयङ्कर डरलाग्दो स्वरूपको महाकाली उत्पत्ति गरे, जसको आँखाबाट
आगोको ज्वाला निकालेर सूर्यको तेज फैलाएकी, आकाश जस्तै पेट भएकी, खप्पडको मुण्डमाला पहिरिएकी, काला काला लामा लामा रौँहरू हावामा उडाएर दाहिने हातमा खड्कलिएकी, जिब्रो ल्याप्राक ल्याप्राक रगत चाटेर सबैलाई मार्न, खान, रगत पिउन र यज्ञ विध्वंस गर्न तयार भए। त्यसपछि महादेवबाट आज्ञा भएअनुसार सबैको निर्मूल हत्या गरेर दक्ष यज्ञ विध्वंस गरेर दक्षको पनि वध गरेर छोडिदेऊ भन्ने आज्ञा पाएर कैलाशबाट ओर्ले। यसरी कैलाशबाट पृथ्वी झर्दा पृथ्वी नै डोलायमान भएर सबै जीव जन्तुहरू त्राही त्राही भएर यताउता भाग्न लागे। यिनीहरू मेघ गर्जे जस्तो आवाज निकालेर, रगत वृष्टि गरेर, वायुमण्डल ढाकेर वायु वेगले यज्ञमा प्रवेश गरेको देखेर दिक्पालहरू सबै दिशा छाडेर भागे। यस खोकनाको सिकाली जात्रामा वीरभद्र महाकाली दल बलका साथ उत्तर दिशाबाट ओर्लिएर आएको, झन रमाइलो पाराले जात्रा गरेर आएको देखाउन खोजेको पाइन्छ। कैलाश उत्तर दिशामा भएको हुनाले उत्तर दिशाबाट आएको र आकाशबाट उडेर आएको देखाउन दुईजना सहायकहरूले दुईतिरबाट पाखुरामा समातेर दौडाएर माथि उठाएर तल माथि गरेको पाइन्छ। खोकनाको सिकाली जात्रामा वीरभद्र महाकालीको फौज दक्ष यज्ञ विध्वंस गर्न आएको भनेर देखाएकोमा पहिले हनुमान भदौरे सिन्दुर वर्णको लुगाजामा र मुकुट पहिरिएर प्रवेश हुन्छ। दोस्रोमा रातो वस्त्रमा महालक्ष्मी र तेस्रोमा नील वर्ण भएको भैरवको निलो वस्त्रमा प्रवेश हुन्छ। त्यसपछि एक एक गरेर रातो वर्ण बाराही, पहिलो वर्णको ब्रह्मायणी, सेतो वर्णको महेश्वरी, सेतो वर्णको महादेव, हरियो वर्णको वैष्णवी, रातो वर्णको इन्द्रायणी, रातो वर्णको चामुण्डा, सेतो वर्णको गणेश, रातो वर्णको कौमारी, रातो वर्णको कुमारको साथसाथै सिंहिनी र व्याध्रिणीको प्रवेश हुन्छ। खोकनाको सिकाली जात्राको विशेष महत्त्व यिनै वीरभद्र महाकालीको प्रवेशमा देखिन्छ। वीरभद्र महाकालीको प्रवेशको क्रममा भात छरेर प्रवेश गरेको हुन्छ। त्यसमा सबै भक्तजनहरूको ठुलो चहल पहल देखिन्छ। सबै छाता लिएर अगाडि लाइनमा उभिन तछाड मछाड गरिरहेका हुन्छन्। जब भात छरेर अगाडि बढेका हुन्छन्, सबै जसो भक्तजनहरू छाता उघारेर उल्टो पारेर भात थापिरहेका हुन्छन्। वीरभद्र महाकालीको प्रवेशको क्रममा जाड रक्सी चुहाएर आएको देखिन्छ। यसमा पनि जाड रक्सी थाप्ने र लिने काम भइरहेको पाइन्छ। यसमा आस्था राख्ने भक्तजनहरूको लागि यो ठुलो प्रसादको रूपमा ग्रहण गर्ने कुरा हो। यसबाट शक्ति प्राप्त हुन्छ भन्ने जनविश्वास छ। वीरभद्र महाकालीको प्रवेशमा एउटा अर्को कुरा के देखिन्छ भने, उहाँहरू यज्ञस्थलमा पुगेपछि खुट्टाले यज्ञको आगो फ्याँकिदिएको देखाउँछन्। खुट्टाले दक्ष यज्ञको आगो फ्याँकेको भनेको दक्ष यज्ञ विध्वंस गरेको दर्शाएको भन्ने मान्यता छ। नेवार दर्शन अनुसार दक्षको व्यक्तिवादी सिद्धान्तको शासनकालको अन्त गर्न दक्ष यज्ञ विध्वंस गरेको देखाएको हो र सामाजिकतावादी सिद्धान्त अप्नाएको हो भन्ने मान्यता छ। धन्यवाद।